is considering two method of obtaining this money. त्यो 1 लाख लिनको लागि दुईटा तरिका छन्. A loan from a commercial bank or एउटा बैंकबाट लोन लिने, त्यो सिम्पल भइहाल्यो, or a factoring arrangement. Factoring भन्ने बित्तिकै अब रिसिभेबल लाई कोल्याटरल राखेर त्यो रिसिभेबल कलेक्सन गर्ने रेस्पोन्सिबिलिटी बैंकलाई दिएर एउटा त्यो. The bank charge 12% per annum interest discount basis. अब पहिलो अप्सनको हाम्रो कस्ट कति छ, के अरे बैंकले के भन्यो भन्दा 12% इन्ट्रेस्ट लाग्छ, तर इन्ट्रेस्ट चाहिँ एडभान्समा तिर्ने हो भन्यो एउटा. इट अल्सो रिक्वायर अ 15% कम्पनसेटिङ ब्यालेन्स. ल जा मिनिमम ब्यालेन्स पनि राख्न पठायो. 12% पनि पहिले कटाउँछ, 15% राख्छ र बचेको पैसा बल्ल हामीलाई दिन्छ. The factor is willing to purchase cooling account receivable and to advance the invoice amount less a 3% factoring commission on the invoice purchase of each month. यहाँनिरबाट अर्को अप्सनको लागि हो यो. The factor is willing to purchase cooling account receivable and to advance the invoice amount less than 3% factoring commission on the invoice purchase of each month. प्रत्येक महिना जति खरिद गर्छ अथवा जुन लिनुपर्ने पैसा हुन्छ कोलिनको, कोलिन भन्ने कम्पनीको, उसले के गर्छ भन्दा 3% फ्याक्टरिङ कमिसन लिन्छ, त्यो पनि केमा, एडभान्समा. All sales are on 30 days term. यहाँ दिएको सेल्स भनेको 30 दिनको लाई आधार मानेको रहेछ. A 10% annual interest rate will be charged. वार्षिक 10% ब्याज पनि लिन्छ, फेरि एउटा कमिसन लिन्छ, अर्को इन्ट्रेस्ट लिन्छ. Total invoice price of deducted in advance. Also under the factoring arrangement, Colin can eliminate its credit department and reduce credit expenses by 2000 per month. ल अब यदि त्यो रिसिभेबल कोल्याटरल राखेर लोन लिने हो भने जुन हामीले आफै पैसा कलेक्सन गर्न जाँदा जुन हाम्रो कस्ट लाग्थ्यो, कति महिनाको 2000 खर्च हुँदो रहेछ पैसा उठाउँदा, त्यो पैसा उठाउने खर्च चाहिँ हाम्रो के हुन्छ, जोगिन्छ. त्यो कसले उठाउँछ, बैंकले उठाइसकेपछि त बैंकले आफै बिहोर्छ भने हाम्रो लागि यो बेनिफिटको रूपमा आउँछ. Bad debt losses of 10% on the factor amount can also be avoided. 10% ब्याड डेब्ट हुँदो रहेछ, त्यो पनि घट्ने भयो. अब त ब्याड डेब्ट होस् कि जेसुकै होस्, बैंकको रेस्पोन्सिबिलिटी हो. ए नम्बरमा, how much should the bank loan be in order to net 1 lakh? How much account receivable should be factored to net 1 lakh? क्वेशन बुझिन्छ भनेको यो. बुझिन्छ सर. यसले के भनेको भने हामीलाई चाहिएको पैसा कति हो, चाहिएको पैसा 1 लाख हो कि होइन, त्यो 1 लाख लिनको लागि हामीसँग दुईटा विकल्प. फर्स्ट अप्सन, लोन फ्रम कमर्सियल बैंक. कमर्सियल बैंकबाट लोन लिने. तर लोन लिँदा बैंकले के भनिदियो, इन्ट्रेस्ट पनि पहिल्यै बुझा, मिनिमम ब्यालेन्स पनि राख भन्यो. भने हामी त पैसा 1 लाख रुपैयाँ चाहिएर लिन गएको, अब ब्याज पनि पहिल्यै बुझाउन भन्छ, मिनिमम ब्यालेन्स पनि राख्न भन्छ भनेपछि हामीले 1 लाख रुपैयाँ पाइन्छ त, पाइँदैन हो. अब हामीलाई 1 लाख रुपैयाँ नेट रिसिभ गर्नको लागि, नेट 1 लाख रिसिभ गर्नको लागि कति लोनको डिमान्ड गर्ने भनेर सोधेको के. अब यसलाई सिम्पल तरिकाले गराउँदा कसरी गर्न सकियो त भन्दा, फर्मुला त बनाइन्छ अहिले. हाम्रो नेट एमाउन्ट, नेट लोन एमाउन्ट
equals to total loan amount बाट हामीले के कटाएर दिन्छ भनौं त इन्ट्रेस्ट र कम्पन्सेटिङ ब्यालेन्स इन्ट्रेस्ट कटाउँछ एउटा कम्पन्सेटिङ ब्यालेन्स अर्को कम्पन्सेटिङ ब्यालेन्स नेट लोनको एमाउन्ट हाम्रो कति हो त हामीलाई चाहिएको त 1 लाख रुपैयाँ हो तर हामीले 1 लाख रुपैयाँ माग्दा 1 लाख भन्दा कम आउँछ किन भन्दा इन्ट्रेस्ट पनि पहिले कटाउँछ कम्पन्सेटिङ ब्यालेन्स पनि कटाएर दिँदा त हामीलाई 1 लाख भन्दा कम पैसा 90,000 अथवा 80,000 कति आउँछ त्यही हेरौँ न 1 लाखको कति पर्सेन्ट छ इन्ट्रेस्ट 12% भनेपछि 12,000 त्यहाँ घट्यो 15% त्यो 15,000 त्यो 12 15 12 27 1 लाखमा 27,000 घटाउँदा कति भयो 20,000 कति 73,000 मात्रै पाइन्छ लोन 1 लाख माग्ने हो भने तर हामीलाई त 1 लाख चाहिएकै हो 1 लाख भन्दा कम भएन भने बढी लोन डिमान्ड गर्नु पर्यो कति लोन डिमान्ड गर्दा 1 लाख पाइन्छ भन्दा हाम्रो टोटल लोनको एमाउन्ट सपोज x सपोज गरौँ छैन माइनस इन्ट्रेस्ट कति पर्सेन्ट हो इन्ट्रेस्ट 12% x minus compensating balance 15% of x 1 lakh equals to x minus 0.12x minus 0.15 अब x equals to 1 lakh upon 1 बाट 0.73 कति भयो 1,36,986 यति पैसा आएछ यसका गर्ने टेक्निक धेरै छन् एउटा यसरी गरे पनि हुन्छ हैन भने अब यही यो लास्टमा गरेकोबाट फर्मुला बनाए पनि भयो फर्मुला के बन्ने भयो हामीले यो नलेख्ने हो भने बुझ्न सजिलो यसरी हुन्छ फर्मुला बनाउन नि के भयो लोन एमाउन्ट नेट एमाउन्ट अपन 1 माइनस इन्ट्रेस्ट रेट माइनस कम्पन्सेटिङ ब्यालेन्स रेट गरे पनि भयो फर्मुला यस्तो बन्यो ए हैन र अथवा यसलाई युनिटरी मेथडबाट गरे पनि भयो जस्तै हामीले अहिले नेट रिसिभ गर्ने यति बैंकले कटाएपछि हामीले पाउने पैसा भनेको कति पर्सेन्ट हो त 1 लाख हैन पाउने पैसा भन्दा पाउने पैसाको सरी पर्सेन्टेज 73% 73% भनेको कति हो 1 लाख हो 1% भनेको 1 लाख अफ 73 अब हामीलाई 100% चाहियो भने 100% कति हो त भन्दा 1 लाख अपन 70 into 100 गरौँ त एउटै आउँछ के हुन्छ किनभने बुझ्नु पर्यो कि हामीले कटाएर पाउने पैसा भनेको 12% कटाउने 15% कटाउने भनेपछि त 100 मा 27% रिडक्सन भयो भने 27% रिडक्सन भयो 27% रिडक्सन भनेको कमला थापा भन्ने हाम्रो क्लासमा हो सर बैंक लोनको केसमा यति कति 1,36,986 डिमान्ड गरियो भने बल्ल कति पाइन्छ 1 लाख रुपैयाँ पाइन्छ
अब यसैको बिना यसैको अर्को पार्टमा यदि त्यही चीज एप्लाई केमा गर्नु पर्यो, रिसिभेबलमा गर्नु पर्यो भने हामीले कति लोनको डिमान्ड गर्ने भनेर सोधेको छ रिसिभेबलको कुरामा। अब सेकेन्ड अप्सनमा अप्सन सेकेन्डमा, अब अप्सन सेकेन्डमा पनि त्यही अघिकै केस गरे हुन्छ। नेट अमाउन्ट इक्वल्स टु टोटल अमाउन्ट के कटाएर दिन्छ रिसिभेबल फाइनान्सिङमा भनौँ त, फ्याक्टरिङमा के कटाउने हामीलाई। सेकेन्ड अप्सनको हेरिदिउँ त त्यहाँ, the factor is willing to purchase calling account receivable and to advance the invoice amount less than 3%, less or 3% factoring commission एउटा कटाउँछ on the invoice of each month. A 10% annual interest rate will be charged on the total invoice price and deducted in advance. भनेपछि हामीले के कटायो त भन्दा दुईटा चीज कटायो, इन्ट्रेस्ट पनि कमिसन पनि। अब यहाँ एउटा इन्ट्रेस्ट एउटा फ्याक्टर चार्ज। अब यो नेट अमाउन्ट हाम्रो 1 लाख हो, टोटल अमाउन्ट थाहा छैन x माइनस इन्ट्रेस्ट कति पर्सेन्ट छ, 10% छ। अब भनेपछि 10% भनेपछि 0.10 डिभाइड बाइ 12 किन गरेको, पर मन्थ भने नि, पर मन्थ भनेछ नि त हैन। माइनस फ्याक्टर चार्ज कति छ 3%। यो x हो है, यो x माइनस 3% अफ x इक्वल्स टु x माइनस 10/12 कति हुन्छ, सबै यताको दुईटैको पार्ट भरौँ त, कति x भयो। यो कसैको पनि निस्किन क्या, हम्म 0.1 डिभाइड बाइ 12 कति भयो भने के 0.9617 हुन्छ कति अरे 0. टोटलमा कति 0.9617 x equals to 1 lakh divided by 0.9617 गर्दा कति आयो, 1,03,983 1,03,983 82.5 हो। यति लोनको डिमान्ड गर्यो भने बल्ल 1 लाख रुपैयाँ पाइँदो रहेछ। यो त पार्ट ए को कम्प्लिट भयो। अब पार्ट बी मा होला नि अलि बढी। What are the annual total rupee cost associated with each financing arrangement? दुई अल्टरनेटिभमा कस्ट कति लाग्छ भनेर सोध्यो। बी नम्बरको यो भयो हैन। बी नम्बरमा
total cost of total cost under के छ एउटा receivable financing ल भनौँ त यसमा रिसिभेबलको पहिला जुन गरे पनि हुन्छ मैले पहिला यसको लेखिहालेछु अर्कोको त सिधै हुन्छ केही गर्नै पर्दैन अब टोटल कस्ट अन्डर रिसिभेबल फाइनान्सिङमा हामीले के पैसा तिर्छौं पहिला त्यो हेरौं भन्दा अब पहिलो छ कमिसन भनेको फ्याक्टर चार्ज ल फ्याक्टर चार्ज कतिको कसरी निकाल्ने ल भनौं त तीन % तिरेको हो कि होइन त्यति भनौं पहिला हो हो कतिको 3% हो त 1,03,983 त्यो हामीले लोन डिमान्ड गरेछौं नि 1,03,983 को 3,119 3,119 एउटा फ्याक्टर चार्ज त्यसपछि अर्को के तिर्नु पर्छ इन्ट्रेस्ट हो कि होइन हो इन्ट्रेस्ट कस्ट ल इन्ट्रेस्ट कस्ट पनि यसैबाट लाग्ने भयो 1,03,983 इन्टु अब इन्ट्रेस्ट रेट भनेर 10% छ 10/12% 867 अब यसको पहिला यति जोडौं कति आउँछ 3,986 3,986 यो टोटल कस्ट अब हाम्रो यसमा त सेभिङ भएको छ नि त्यहाँ दुईटा चीज एउटा ब्याड डेट हुन्थ्यो त्यो पनि अब हामीले बेहोर्नु परेन अर्को कलेक्सन कस्ट पनि हामीले बेहोर्नु परेन भन्दा अब यसमा लेस क्रेडिट डिपार्टमेन्ट क्रेडिट कस्ट सेभिङ लेखौँ न लेस कस्ट सेभिङ अफ क्रेडिट डिपार्टमेन्ट कति भनेछ कति 2000 हैन पर मन्थ भनेपछि यो केही गर्न परेन 2000 यो माइनस त्यसपछि अझै एउटा चीज छ Bad debt. ब्याड डेट लसेस कति पर्सेन्ट हुन्थ्यो ब्याड डेट 10%. 10% कतिको भन्दा 1,03,983 को 10%. 10,000 10,398 10,398 निकालौँ त कति भयो 8412. 8412 माइनसमा आयो हैन सेभिङ माइनस हैन र हो सर हो ओ माइनसमा आएको अर्थ के हो त भन्दा हाम्रो कस्ट भन्दा त्यसले गर्ने सेभिङ बढी भयो
मन्थली कस्ट भने पनि अब हाम्रो अब यो त भयो मन्थली बेसिसमा। अब यसैलाई एनुअल सेभिङ भनेर लेखिदिनु पर्यो नि त। एनुअल सेभिङ इक्वल्स टु 12 into 8413। एक लाख 956। 1,09,56। मन्थलीमै राख्यो भने हुन्छ। हामीलाई माथि एनुअल सोधेछ कि जस्तो लाग्छ। एनुअल भनेको छ त्यही भएर यो त उल्टै लोन लिनु। Total cost. हजुर Annually सोधेको छ भन्नु खोजेको। एनुअल नै सोधेको छ त्यही भएर यो त भयो के को रिसिभेबल फाइनान्सिङको कस्ट निकालियो। अब अर्को बैंक लोन नि कस्ट अफ बैंक लोन। अब हामीले कस्ट अफ बैंक लोनमा उता कति लोन डिमान्ड गरेका छौँ हेरौँ त। 1,36,900। 1,36,986। त्यसमा लाग्ने त इन्ट्रेस्ट मात्रै हो। इन्ट्रेस्ट कस्ट 12%। 1,36,000 कति 986 को कति पर्सेन्ट 12%। यो 12% एनुअल छ, केही गर्नै परेन। 16,438। 16,438 मा अब यही क्वेसनमा थोरै आइटम बढी दिने त हो। अब 21st को सकिन्छ। Ang cement manufacturing needs an additional 50,000 which is planned to obtaining through a factoring arrangement. The factor would purchase account receivable and advance the invoice amount less 2% commission. यहाँ पनि factoring को केस रहेछ। On the invoice purchase of each month, the company share on term net 30. In addition, the factor charge 16% annual interest on the total invoice amount to be deducted in advance. Same amount मात्रै फरक छ। What amount of account receivable must be factored to net 2,50,000? 2,50,000 लागि कति लोनको डिमान्ड गर्ने भनेर सोध्यो। अघिको र यसमा केही फरक पर्यो छैन। अघिको क्वेशन नम्बर ए मा जुन सोधेको थियो नि नेट कति चाहिन्छ भनेर त्यही क्वेशन सोधेको छ यहाँ। If DC can reduce credit expenses by 1,500 per month and avoid bad debt losses 3% on the factor amount, what is the total rupee cost of the factoring arrangement? Same भयो, यो गर्न सकिन्छ। अब 22 मा सर इसको आंसर नहीं मिल रही है। कुनको? ये बी को। बी को मिल्दैन। नहीं, इंटरेस्ट कॉस्ट कमिशन सँग वो हटाउनु। नहीं। कति आछ र कति दिएछ? सर इसमा त्यही इंटरेस्ट कॉस्ट त्यही
amount of receivable amount को 16% भयो यसलाई पहिला त monthly मा रिसिभल लाग्यो। कति डिमान्ड गर्छ त्यो चाहियो नि हामीलाई। त्यो भइसक्यो 2 लाख त्यो मिलेछ एन्सरसँग भनेको। त्यसपछि भनौँ न अब यसको कमिसन काट्ने त्यही त अघि त 2 लाख कति भन्यो नि त्यसको कति % कमिसन छ? 2% कमिसन लिने हैन। त्यसपछि इन्ट्रेस्ट लिन पर्यो पहिला मन्थली निकाल्न पर्यो इन्ट्रेस्ट 2 लाख कतिको कति % छ इन्ट्रेस्ट 16% छ 16%। 16% काट्ने त्यो 1 महिनामा ल्याउनु पर्यो हैन। अनि क्रेडिट एक्सपेन्सेसहरु अब क्रेडिट एक्सपेन्सेसहरु के रिडक्सन भएको छ हेर्नु पर्यो। क्रेडिट एक्सपेन्सेसमा 1500 भयो। हजुर। त्यसपछि ब्याड डेट प्लस कति आथ्यो? 3%। हैन 2 लाख कति छ अरे त्यहाँ? 2,58,600 2,58,621 को 3% निकालौँ कति आउँछ? 7,759। त्यसपछि माथिको अघिको टोटलबाट लेस गर्दिनु। हजुर। कति आयो? $637। इन्टु 12 गर्दिनु। भयो सर 12 गर्न बिर्सेछ। कति आयो भनौँ त? 7,644। 44 यहाँ 56 दिया रहेछ हैन? हजुर। त्यो 56 हैन 44 नै हो। अब 22 मा Virat company has been factoring its account receivable for the past 5 years. Factoring ko kissa the factor charge a fee 2% and will lend off 80% of the value of receivable purchase for an additional 1.5% per month. हेरौँ है के दियो भन्ने केसमा फ्याक्टरिङ कमिसन 2%, एडभान्समा हामीलाई पैसा दिने भनेको हामीले डिमान्ड गरेको 80% मात्रै दिन्छ, जति हामीले कोल्याटरल राख्छौं त्यसको 80% मात्रै लोन दिन्छ। एडिशनल चार्ज 1.5% छ। त्यसपछि 1%। द फर्म टिपिकल्ली हैज द सेल्स 5 लाख पर मंथ। यो फर्मको सेल्स भनेको महिनाको कति हो? 5 लाख हो। 70% अफ व्हिच आर अन क्रेडिट। 5 लाख पनि सबै बेचेको जम्मा जम्मी 5 लाख को, तर 5 लाख मध्ये पुरै उधारोमा हैन रहेछ, 70% मात्रै उधारो छ। 70% मात्रै उधारो छ। 5 लाखको 70% भनेको 7,535 3,50,000 मात्रै क्रेडिटमा रहेछ। Which are on credit by using the factor two saving are effected. A 2,000 per month that would be required to support the credit department. अर्को a bad debt expenses 1% on credit sales. अघि जस्तै छ, यसमा झुक्क्यायो कहाँनेर भने अरु के छ यहाँ रहेछ नि त लामै। The firm bank has recently offered to lend a firm 80% of the face value of the receivable shown on the schedule of account. The bank would charge 15% per annum interest plus 2% monthly processing charge per rupee of receivable lending. The firm extend term net 30. All the customers who pay their bills do so in 30 days. Should the firm discontinue its factoring arrangement, favor of bank offer if firm borrows on the average 1 lakh per month on receivable. एले अब यहाँ दुईटा अप्सनबाट सोधिदियो, एउटा फ्याक्टरिङ अरेन्जमेन्ट, अर्को बैंक फाइनान्सिङ। ल अब पहिला जुन निकाले पनि भयो फ्याक्टरिङबाट गरौँ। यो क्वेशन अलिकति थोरै अघि भन्दा थोरै केही फरक गरिदियो। अब सबभन्दा पहिला फ्याक्टरिङ अरेन्जमेन्टको निकालौँ। टाइम कति छ फेरि? लेस देन 4 मिनेट रहेछ। अ 22 को
फ्याक्टरिङ एरेन्जमेन्ट अब फ्याक्टरिङ कस्ट निकालौँ त कति पर्सेन्ट छ फ्याक्टरिङ कस्ट 2%. 2%. एक मिनट है 2%. कतिको 2% भन्ने चाहियो नि त अब भन्दा हामीले बिक्री गरेको कति 5 लाख 5 लाख मध्ये सबै क्रेडिटमा हो 70%. 70% मात्रै र यसको चार्ज कति लिन्छ 2%. $7,000. 7,000. त्यसपछि अझै एउटा छ एडिशनल चार्ज भनेर अब यहाँ प्रब्लम एडिशनल चार्जमा हो अब एडिशनल चार्ज केमा लिन्छ Receivable. बनाउँ त एडिशनल चार्ज लिने भनेको त उले जति अमाउन्ट लोन लिन्छ त्यसमा लिने हो पर मन्थ बेसिसमा भन्दा उले लोन लिने कति हो त 1 लाख उले बरु गरेको त 1 लाख हो यसको 1.5% को कति 1500 कहाँ छ र सर 1 लाख भनेर लास्टमा छ नि हेरौँ त उले पैसा निकाल्ने त 1 लाख हो नि जम्मा हो सर. अब यसमा लेस के गरिन्छ के गरिन्छ यसमा क्रेडिट चार्ज घटाउनु हो क्रेडिट डिपार्टमेन्ट कस्ट क्रेडिट डिपार्टमेन्ट कस्ट एउटा अर्को ब्याड डेट अब क्रेडिट डिपार्टमेन्टको कस्ट कति छ भन्दा त्यहाँ हामीलाई कता दिएछ 2000 2000 दिएछ सर ब्याड डेट लस कति छ भन्दा 1%. 1% भनेको छ अब कतिको 1% अफ Credit sir. हो 5